भइरहेछ। अब म कानुनको विद्यार्थी व्यवसाय पनि यही गर्छु। दुईटा कुरो त बुझ्नुपर्छ संविधान सभाको चुनाव र चाहिँ जनमतसँग। त्यो अन्य उपयुक्त विकल्प हो भने मैले पनि बुझेको छु। फैसला भने कस्तो हुन्छ भने त्यो उपन्यास लेखे जस्तो कथा लेखे जस्तो अथवा केही होइन। त्यो पढेपछि सामान्य मान्छेले पनि बुझ्ने खालको हुनुपर्छ। किन भन्दाखेरि फैसला पनि कानुन हो। एउटा अलिकति यो कुरालाई अलिकति अगाडि बढ्छ। जस्तो अहिले यो जुन संविधान आउँछ र बाँकी जुन अभिलेख कुराहरू चाहिँ यो रूपान्तरित व्यवस्थापिका संसदबाट चाहिँ गर्ने गरी ल्याउने भन्ने खालका कुराहरू पनि अहिले बाहिर आइरहेको छ। यो कतिको सम्भव छ? अब यो यस्तो छ, यो मैले एउटा कुरो त रूपान्तरित संसद भन्ने कुरो म मान्छु। यो अन्तिम संविधान कानुन चाहिँ मिल्छ कि मिल्दैन? त्यही त मैले त्यही भन्छु। यो अन्तिम संविधानको धारा 82 मा के व्यवस्था छ भन्दाखेरि संविधान सभामा त संविधान जारी भएपछि संविधान सभाको काम समाप्त हुन्छ। त्यो काम समाप्त भइसकेपछि अब संविधानमा के हुन्छ भन्दाखेरि सैद्धान्तिक कुरो मात्रै लेखिया हुन्छ। अब हामीले त सदनमा जाने के गर्ने कस्तो गर्ने कतिजनाको चाहिँ सभासद र सांसद हुने अनि त्यसपछि मन्त्रीमण्डल कसरी बन्ने यी आउट कुराहरू व्यवस्था गर्छौँ। अब हामीलाई त निर्वाचनमा जानुपर्छ। निर्वाचनमा जाँदाखेरि त हामीसँग अहिले अब नयाँ बन्ने व्यवस्थापिका संसदको निर्वाचन कसरी गरिन्छ भन्ने कानुन त छैन। त्यसैले त्यहाँ धारा 82 मा के लेखेको छ भने यदि संविधान सभाबाट संविधान जारी भयो प्रारम्भ भयो भने अब संविधान सभा रहन्न र त्यसलाई हामीले अब त्यो नयाँ संविधानमा के व्यवस्था गर्नुपर्छ भनेर लेखेको छ भने व्यवस्थापिका संसदले के काम गर्ने भनेर त्यहाँ लेख्नुपर्छ। यो एकदमै महत्त्वपूर्ण कुरो छ। यहाँ अहिले बडो चाहिँ एउटा यो संविधान सभाले दिनुपर्ने कुरोलाई एकदमै त्यो पावरलाई डेलिगेट गर्न पाइन्छ भने जस्तो गर्दा चाहिँ के गरिन्छ रूपान्तरित संसदले सबै कुरो टुङ्गो गरे हुन्छ नि त। यो कुरा चाहिँ अहिले संविधानमै अहिलेको संविधानमै लेख्नुपर्छ। नयाँ संविधानमा के लेख्नुपर्छ भन्दाखेरि यति चाहिँ जारी भयो संविधान, फेरि त्यो उदाहरणमा संविधान जारी गरियो र व्यवस्थापिका संसदलाई त्यही केही अधिकार अब संविधानै बनाउने अधिकार व्यवस्थापिका संसदलाई दिन मिल्छ? संविधान सभा किन चाहियो? संविधान सभा किन चाहियो? त्यसैले संविधान सभाले संविधान दिनै पर्छ। तर केही टेक्निकल कुरा भने सैद्धान्तिक कुरो संविधानमा हुन्छ तर सबै कुरो त हुन्न। अब हामीले निर्वाचनै गर्नुपर्ने हुन्छ, यावत कुराहरू गर्नुपर्ने हुन्छ, होइन सबै मिलाउनु पर्ने हुन्छ। त्यो कुरो के हो भन्दा कानुन बनाउनु पर्ने हुन्छ। त्यही भएर त्यो धारा 82 मा के लेखिएको छ भन्दाखेरि संविधानमै व्यवस्थापिका संसदले के गर्ने भन्ने कुरो लेखियो भने उसले लेखेका जति मात्रै गर्न सक्छ है। फेरि जस्तो तपाईँले अहिले भन्नुहोस् न, यदि हिजोको जस्तो संसदले जति पनि काम गर्न सक्दैन, यदि संविधान संशोधन गर्ने अधिकार त्यसलाई दिने हो भने केही लेखिनुपर्छ। भएको संविधान त संविधानै नयाँ लेख्ने उसले अथवा अहिले कुरो उठेको छ नि रूपान्तरित संसद भनेर भनिएको छ नि, त्यस्तो कुरो होइन। धारा 82 कुरो त्यो होइन। यो त के हो भन्दाखेरि पूर्ण संविधान जारी नगर्नको लागि ल्याएको तर्क मात्रै। अन्तिम संविधानले त्यो कुरो भन्दैन। यदि त्यो हो भने चाहिँ अहिलेको नयाँ संविधानमै त उल्लेख गर्नु के गर्ने भनेर हेर्नुहोस्। अब जस्तो कि सामान्य निर्वाचन भएर आएको संसदले धेरै कुरो गर्न सक्छ। अब यो त निर्वाचित भएको संसदको कार्यकाल सिद्धिएको हुन्छ कि संविधान सभा सिद्धियो कि संसद सिद्धिने हो नि त। व्यवस्थापिका संसद सिद्धिने हो नि त्यसो त्यो व्यवस्थापिका संसदलाई केही काम चलाउ काम गर्नको लागि त्यहाँ नयाँ संविधानमा लेखेर आउनुपर्छ। अनि त्यो नयाँ संविधानमा लेखिएपछि अनि अर्को अब के व्यवस्थापिक संसद रहिरहन्छ? अब त्यो अर्को चुनाव नभएसम्म त्यसलाई रिप्लेस नगरेसम्म त्यो रहिरहन्छ। अनि यो व्यवस्थापिका संसदबाट निर्वाचित राष्ट्रपति उपराष्ट्रपति अनि त्यसपछि सभामुख उपसभामुख हैसियत चाहिँ के हुन्छ? अब मलाई एउटा कुरो यसले ठ्याक्क प्रश्न जस्तो त्यो राष्ट्रपतिको पदावधिको बारेमा राष्ट्रपति चाहिँ व्यवस्थापिका संसदबाट चुनिया होइन, संविधान सभाबाट चुनिया होइन। अब राष्ट्रपतिको पदावधि के भनेको छ भने संविधान सभामा संविधान जारी भएपछि पदावधि सिद्धिने भनेको छ होइन। अब व्यवस्थापिका के अरे संविधान सभाको अध्यक्ष रहँदा संविधान सबै नरहेपछि अध्यक्ष रहन हुँदैन। तर व्यवस्थापिका संसद रह्यो भने त्यहाँ एउटा धारा 83 हेर्नुभयो भने अन्तिम संविधान के छ भन्दाखेरि संविधान सभाको अध्यक्षले नै सभामुखको काम गर्ने भनेको छ। त्यसैले त्यसलाई चाहिँ के अधिकार दिएर लिमिट अधिकार चाहिँ त्यसलाई हुन्छ र त्यसले चाहिँ के त्यस्तो संविधान सभाले संविधान बनाइसकेपछि त्यसलाई कार्यान्वयन गर्नको लागि के त्यस्ता ऐन कानुनहरू बनाउनु पर्ने त्यसलाई कार्यान्वयन गर्नु धेरै कुराहरू बाँकी रहनु भए त्यो अधिकार दिएर चाहिँ जीवित गराइएको हुन्छ। एक प्रकारले त्यो अक्सिजन दिएर खडा गरिया चाहिँ संसद जस्तो अर्जिनल संसद होइन डम्बी जस्तो के भन्नु त्यसलाई के अधिकार दिएको छ भने जे अधिकार दिएको छ त्यही त्यहाँ क्लिक गरेपछि त्यही मात्रै गर्नु पाउँछ। अनि सरकार चाहिँ सरकार
अधिकारका कुराहरू अनि के यो नयाँ संविधान लेख्नुपर्छ होइन यस्तो छ अन्तिम संविधान नै लेखिएको छ त्यो कुरो होइन त्यो नयाँ संविधानमा त्यो कुरो त लेखिन्छ त्यसलाई कन्ट्रिब्युट कुरो त लेख्ने कुरो हुन्छ नभए त फेरि सरकार पनि अवस्था त होइन जो गभर्मेन्ट हुन्छ के गभर्मेन्ट डे टु डेको फङ्सन गर्छ उसले अब आधारभूत कुराहरू लेख्ने त्यो के गभर्मेन्ट भइसकेको छ त्यस्तो अवस्था रहन्छ अनि अर्को आम निर्वाचनको चाहिँ नयाँ व्यवस्थापिका संसदीय गर्छ होइन गभर्मेन्टले गर्नु निर्वाचन आयोगलाई हामीले जिम्मेवारी दिन्छौँ निर्वाचन आयोगले चाहिँ गर्छ र व्यवस्थापिका संसदले के गर्छ त्यसलाई चाहिने कानुनहरू बनाउँछ अब कति समयमा चुनाव गर्ने भनेर त्यही लेखिन्छ त्यो होइन जसरी संविधान सभाको चुनाव हामीले यति समयसम्म गर्ने भनेर अन्तिम संविधानमा लेख्यौँ त्यस्तै चाहिँ कति समयभित्र चाहिँ नयाँ व्यवस्थापिका संसदको चुनाव गर्ने त्यो लेखिन्छ त्यो चुनावमा त इलेक्सन भएर आइसकेपछि अनि अब त्यसले के गर्छ राष्ट्रपतिको बारे भन्यो त्यही बेलामा लेखिएला अहिले चाहिँ संविधान सभाबाट चुनिने लेखियो अन्तिम संविधानमा तर नयाँ संविधानमा राष्ट्रपति कसरी चुनिने उपराष्ट्रपति कसरी चुनिने अथवा भनौँ न राज्यको शासकीय स्वरूप यदि राष्ट्रपति मात्रै रहने प्रधानमन्त्री नरहने भएर भने पनि डाइरेक्ट इलेक्सनको कुरा आएको छ त्यो मात्रै रहन्छ होइन मिश्रित प्रणाली हो भने प्रधानमन्त्री कसरी चुन्ने राष्ट्रपति कसरी चुन्ने यी आउने कुराहरू त नयाँ संविधान सजिलो छैन सजिलो छैन त्यति सजिलो चाहिँ छैन यदि संविधान बनेन भने यहाँलाई कस्तो लाग्छ कसको कमजोरी कारणले यो संविधान नबनेको होला एकदम ठिक प्रश्न गर्नुभएको छ म एउटा त मैले भने संविधान बन्छ फेरि सर्वोच्च अदालतले के भनेको छ भने 14 गतेभित्र संविधान बनाउने भनेको छ यदि 14 गतेभित्र तिमीले संविधान बनाउन सकेन भने चिन्ता विकल्प भनेको छ भनेर भनिहाल्छ अब मेरो यदि व्यक्तिगत विचार गर्नुहुन्छ म त कानुनको विद्यार्थी र मैले सुरुदेखि नै यो 2 वर्ष पुगेकै बेलामा पनि मैले के भनेको थिएँ धारा 82 ले संविधान सभाको विघटन गर्ने व्यवस्था धारा के भन्छ भने संविधान भन्छ भनेपछि संविधान सभाले संविधान दिनै पर्छ भन्छ र धारा 82 मा चाहिँ के लेखिएको छ भने संविधान सभाबाट नयाँ संविधान निर्माण भई प्रारम्भ भएपछि संविधान सभाको काम समाप्त हुनेछ भन्छ भनेपछि त संविधान सभाबाटै मतलब संविधान बन्नुपर्छ त्यो नबनेसम्म संविधान सभा विघटन हुन भनेर त्यहाँ लेखिएको छ अब सर्वोच्चको फैसला के होइन तिमीले अन्तिम पत्र सबै सिद्धान्त सबै कुरो लेखेर 14 गतेपछि तिमीले संविधान बनाउन सकेन भने तिमी स्वतः विघटन हुन्छ स्वतः भनेको छ म एउटा कानुनको विद्यार्थी भएको हैसियतले मैले अघि तपाईँलाई अलिकति जोडेको थिएँ 51 सालको 52 सालको 59 सालको फैसला त्यो संविधान बनाउने विषय भनेको पोलिटिकल कुरो पोलिटिकल पार्टीहरूको कुरो अथवा अहिले संविधान सभा र व्यवस्थापिका संसदको कुरो स्वतः विघटन हुन्छ भनेर अब स्वतः विघटन हुने मैले यो अन्तिम संविधान हेरेँ कि कहीँ पनि स्वतः विघटन हुन सकिन्छ के संविधान सभाले आफै विघटन हुने कुरो निर्णय गर्नु पर्यो धारा 64 मा छ त्यो होइन भने उसको कार्यकाल 2 वर्ष हुन्छ भनेर लेखिएको छ तर विघटन हुने व्यवस्था भनेको धारा 82 कानुनको विद्यार्थी भावनाले के पनि भनिन्छ भन्दाखेरि अघिल्लो धाराहरू भन्दा पछिल्लो धारा प्रभावकारी हुन्छ त्यसो भए सर्वोच्चको निर्णय यो संविधानको कुरा के बाजिएको होइन एकदम एउटा त पोलिटिकल इस्युमा प्रवेश गर्यो सर्वोच्च र मैले अघि नै भने नि 14 गतेभित्र संविधान आयो भने त अदालतको पनि मान सम्मान हुन्छ दलको पनि हुन्छ नागरिक अरू जनताले भने जस्तो पनि भयो यदि संविधान आएन के हुन्छ अब सर्वोच्चले सुझाएको कुरो के छ तिनतामा एउटा चाहिँ अन्य उपयुक्त विकल्प भने के हो अब मैले पनि बुझाएको छैन है त्यो सङ्कटकाल हो कि अरू के कुरो के हो कि होइन मैले बुझेको के फैसला सामान्य मान्छेले पढ्दाखेरि चाहिँ ठ्याक्कै बुझ्नुपर्छ भौतिक हो त्यो नबुझ्ने पनि फैसला हुन्छ व्याख्या गर्नुपर्ने फैसलालाई संविधान र कानुनलाई सर्वोच्चले व्याख्या गर्ने अनि सर्वोच्चको फैसलालाई कसले व्याख्या गर्ने सर्वोच्चले गर्नुपर्छ त्यो पनि मिल्दैन एकचोटि गरिसकेपछि फैसला उसको फैसला फैसला क्लियर हुने गरी आउँदै एकदम फैसला भनेकै थिए फैसला किन भने फैसला अरू कुरो भनिन्थ्यो नि विचार भनिन्थ्यो नि सर्वोच्च अदालतको विचार भनेर भनिन्थ्यो नि सर्वोच्च अदालतको चाहिँ दृष्टिकोण भनिन्थ्यो नि सर्वोच्च अदालतको लेख भनिन्थ्यो जान्थ्यो तर यो फैसला भने फैसला पनि कहीँ चाहिँ छलफल गर्नुपर्ने विषय चाहिँ यो फैसला भने यस्तो भनेर चाहिँ अर्थ गर्नुपर्ने त्यो कसले गर्ने अब संविधानमा अस्पष्ट भएको कुरो संविधान के हो भन्ने कुरो व्याख्या सर्वोच्चले गर्ने सर्वोच्चको फैसला व्याख्या कसले गर्ने हामीले अन्तरिम संविधानहरू देख्दैनौँ एउटा त्यस्तो कुरो छ अब दुईटा विकल्प एउटा जनमतसँग एउटा संविधान सभाको कुरो छ फेरि म कानुनको विद्यार्थी भएर अन्तरिम संविधान हेर्नु हो भने फेरि संविधान सभा भनेको संसद होइन हरेक 5-5 वर्षमा चुनाव हुने संविधान सभाको चुनाव एकचोटि मात्रै हुन्छ त्यसले संविधान बनायो भने बनाएन भने त्यो आफै सिद्धिन्छ जनताले आन्दोलन गरेर सिद्ध्याउँछ त्यसलाई तर सर्वोच्चले के भन्थ्यो त 14 गतेभित्र संविधान बनाइनेछ भने स्वतः विघटन हुन्छ भनेर भनिदिएको छ नभए भने अर्को चुनाव गर भनेर भनेको छ कानुनको विद्यार्थी भएपछि अर्को चुनाव गर भनेर फेरि